हेलो गाइज वेलकम ब्याक टु अनदर भिडियो र आजको भिडियो छ बोटल नेकिङको बारेमा र बोटल नेकिङ के हो र किन बोटल नेक हुन्छ, बोटल नेकलाई ट्याकल कसरी गर्ने, बोटल नेक राम्रो या नराम्रो हो क्या यो यति च्याप्टरमा चाहिँ हामी आज कुरा गर्छौँ हैन। र फर्स्टमा चाहिँ बोटल नेक भनेको के हो त? फर्स्टमा बोटल नेक भनेको के हो भन्दाखेरि चाहिँ बोटल यहाँ मैले ल्याएको छु बोटल र नेक यो दुईटा शब्द मिलेर चाहिँ बोटल नेक भन्ने शब्द चाहिँ आएको इनोभेसन भएको र स्पेसल्ली यो चाहिँ किन पिसी बिल्डिङ्स अथवा पिसी रिलेटेड टपिक्सहरुमा चाहिँ एकदम मजाले धेरै खुलेर कुरा गरिन्छ। मिन्स बोटल नेक भनेको शब्द हैन जेमा पनि युज हुन्छ, अब हरेक चीजमा युज हुन्छ। सो आज चाहिँ यहाँनिर पीसीको कुरा गर्दाखेरि चाहिँ पीसीमा चाहिँ बोटल नेक भन्ने शब्द चाहिँ किन युज हुन्छ त भन्दाखेरि बोटल नेक भनेको चाहिँ अब सिम्पल डेफिनेसन चाहिँ यसको कस्तो छ भन्दाखेरि चाहिँ कुनै पनि सिस्टमको पर्फर्मेन्स चाहिँ कुनै पनि कम्पोनेन्टद्वारा त्यसको लिमिटेसन सेट गरिदिन्छ अथवा त्यो चाहिँ लिमिट गरिदिन्छ। अब जस्तो कि कुनैको पर्फर्मेन्स एकदम हाई पर्फर्मेन्स हुन्छ बट कुनै कम्पोनेन्टले गरेर चाहिँ त्यसको हुन्छ नि फुल प्रोडक्टिभिटीमा चाहिँ ह्रास आउनुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ बोटल नेक भन्छौँ हैन। यो पीसीमा चाहिँ एकदमै पीसी बिल्डिङ्स अथवा पीसी उसमा चाहिँ एकदमै त्यो भएको चिज हो हैन। र यसको सामान्य डेफिनेसन त हामीले दिइहाल्यौँ हैन। र बोटल नेक किन हुन्छ ओके बोटल नेक अब यही चिजले हुन्छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन। किन भन्दाखेरि चाहिँ अब जतिसुकै प्रोफेसनलिस्ट होस्, जतिसुकै खतरनाक टेक्निसियन होस् हैन, जतिसुकै होस् यही चिजले गरेर चाहिँ यही चिजमा चाहिँ बोटल नेक गरेर आज भन्ने कुरा चाहिँ थाहा हुँदैन। कहिलेकाहीँ सीपीयूले बोटल नेक गरेर आउँछ, कहिलेकाहीँ जीपीयूले बोटल नेक गरेर आउँछ, कहिलेकाहीँ अब हार्डवेयर पुरानो भएर सफ्टवेयर राम्रोसँग नचलेर हुन्छ हैन, कहिलेकाहीँ मदरबोर्ड, कहिलेकाहीँ पावर सप्लाई र अब कहिलेकाहीँ चाहिँ अब इभन भनौँ न हाम्रो फ्यानले पनि बोटल नेक गरेर हुन्छ ओके। त्यो भएको कारणले यही चिजमा बोटल नेक गरेर आछ भन्ने कुरा चाहिँ हुँदैन। सो अब जस्तो कि अब एउटा इक्जाम्पल लिउँ, कसैले चाहिँ अब भनौँ न हाई ग्रेड जीपीयू लगाएको छ, त्यसमा चाहिँ अब मिडल रेन्ज अथवा लो इन्डको सीपीयू चाहिँ युज गरेर आएको छ। मानिलिउँ i3-8100 चाहिँ युज गरेर आएको छ, RTX 2060 अनि त्यसपछि RTX 30 सिरिज जस्तो चाहिँ युज गरेर आएको छ भने त्यहाँनिर सीपीयूले बोटल नेक गर्न हाल्छ हैन। सो कहिलेकाहीँ चाहिँ जीपीयू लो ग्रेड हुन्छ हैन, कहिलेकाहीँ जीपीयू लो ग्रेड हुन्छ, सीपीयू हाई ग्रेड भइदिन्छ। अब त्यो टाइममा पनि बोटल नेक हुन्छ, जीपीयूले बोटल नेक गरेर हुन्छ। किनकि मेन कुरा भनेको कुनै पनि कम्पोनेन्टको चाहिँ एकदमै हुन्छ नि प्यारलल सिस्टम हुन्छ क्या। मिन्स अब कहिलेकाहीँ ऱ्यामले पनि गरेर हुन्छ, कहिलेकाहीँ मदरबोर्ड आफैले गरेर हुन्छ, कहिलेकाहीँ पावर सप्लाईले पनि गरेर हुन्छ, त्यो अघि पनि भनिसकेँ। र अब त्यो चिज सबै चिज मिल्यो भने राम्रो पर्फर्मेन्स हामीले आउटपुट पाउँछौँ। अब त्यो चिजमा अलिकति मात्र तलमाथि भयो भने यहाँनिर बोटल नेकहरू देख्न सकिन्छ। अब कुनै चिज डाइरेक्ट बोटल नेक हुन्छ मिन्स देख्न सकिन्छ, जस्तो कि गेमिङमा भयो, कुनै सफ्टवेयर चलाइरहेछ, भिडियो एडिटिङ सफ्टवेयरहरू चलाइरहेछ, कसैले भन्छ अब त्यहाँनिर रेन्डरमा प्रब्लम आउने हैन, टाइम धेरै लिने, लोड धेरै हुने, कहिलेकाहीँ एसएसडी भन्दा नि एचडिडी बेस सिस्टमहरुमा अलि धेरै बोटल नेक हुन्छ। किनकि एचडिडीले आफ्नो डाटा ट्रान्सफर ऱ्याममा धेरै छिटो गर्न सकिरा हुँदैन। सो अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने अब पहिला चाहिँ ट्रबल सुट गर्नुपर्छ हैन। मिन्स अब के हो त मेन चाहिँ त्यसको जडमा त जानु पर्यो। अब बोटल नेक भनेर जतिसुकै एउटा कुरा चाहिँ ध्यानमा राख्नुपर्छ कि हामीले बोटल नेक जुनसुकै सिस्टममा नि हुनसक्छ। लो इन्डको हिसाब गर्ने भने लो इन्डमा पनि हुनसक्छ, हाई इन्डको हिसाब गर्ने भने हाई इन्डमा पनि हुनसक्छ। आफ्नो कस्तो युजेबिलिटी छ त्यो हिसाबले बोटल नेक हुन्छ। अब जस्तो कि कसैले चाहिँ अब भनौँ न 4K मा चाहिँ भिडियो एडिट गर्छ, 4K अथवा भनौँ न इभन अहिले त 8K सम्म पुग्ने भइसक्यो। अब त्यसको लागि अब रेन्डरमा प्रब्लम धेरै हुन्छ। सो अब हुन्छ खतराभन्दा खतरा सिस्टम पनि बोटल नेक गर्छ र लो इन्डमा पनि लो इन्ड झारे पोट्याटो उसमा पनि बोटल नेक हुन्छ। सो यहाँनिर अब बोटल नेकलाई चाहिँ कसरी ट्याकल गर्ने त भन्दाखेरि चाहिँ बोटल नेक पहिला त ट्रबल सुट गर्नु पर्यो।
के भएछ, सिस्टमको कमजोरी हो कि हैन, थाहा हुनु पर्यो। अनि अब कहिलेकाहीँ हार्डवेयरको खराबीले पनि हुनसक्छ। अब कहिलेकाहीँ मदरबोर्ड राम्रोसँग स्टेबिलिटी नदिरा हुनसक्छ CPU र GPU ऱ्यामको उसमा। त्यही अनुसारले अब जस्तो कि ट्रबल सुट भनेपछि सबै चिज एकचोटि खोलखाल गरेर सबै चिजको हेर्ने भनौँ न हैन। र कसैलाई अब ट्रबल सुट कसरी गरिन्छ भन्ने कुरा थाहा छैन भने चाहिँ अब कसैले कमेन्ट गर्छ भने हामी भनिदिन्छौँ। मिन्स नयाँ भिडियो आउँछ, सो अब कमेन्ट गर हैन, सब्सक्राइब गर, त्यो चाहिए। अब नयाँ नयाँ भिडियो चाहिन्छ भने सो हामी कसरी ट्रबल सुट गर्ने त्यो सबै चिजहरू पनि भनिदिन्छौँ। र अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ मेन कुरा भनेको अब कस्तो खाले सिस्टम बनाएको छ, मिन्स अब कस्तो खाले सिस्टम बनाएको छ, मिन्स हैन मलाई चाहिँ अब नर्मल कामको लागि बनाएको सिस्टम हो यो भनेर अब बनाएको छ भने अब त्यो सिस्टममा अब भिडियो एडिटिङ अब भनौँ न 180p को नै कुरा गर्दाखेरि भने अहिले त 180p सबैले जुनसुकै सिस्टमले पनि दिन्छ। त्यही पनि अब भिडियो एडिटिङ गेमिङ गरिरहेछ भने त्यहाँनिर बोटलनेक त अभियसली हुन्छ। ओके। र अब अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सफ्टवेयर बेस पनि हुन्छ। कहिलेकाहीँ OS राम्रोसँग रेस्पोन्ड नगरेर हुन्छ हैन, ड्यु टु बग सक्स हैन, यताउता धेरै चिजहरू हुन्छ। त्यो भएको कारणले पनि यहाँनिर सिस्टम पुराको पुरा बोटलनेक हुनसक्छ। अब त्यो चिजलाई चाहिँ राम्रोसँग टेक्निसियन आफूलाई थाहा छ, मिन्स अब आफै टेक्निसियन हो अथवा हैन त्यो चिज हो भने आफैले ट्रबल सुट गर्ने हो। अब हैन आफूलाई थाहा छैन भने आफूले जानेको भन्दा माथिको मान्छेहरूसँग अलिकति कन्सल्ट गर्ने हो हैन, अनि त्यो भन्दा नि उ गर्ने हो। र यहाँनिर अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ बोटलनेक राम्रो हो या नराम्रो हो। अब भनिने हो भने बोटलनेक अब खासमा त नराम्रै हो हैन। जस्तो कि अब आफूले बनाएको छ गेमिङको लागि, फुल फ्लेज गेमिङको लागि बनाएको छ, अब राम्रोसँग गेमिङ नै गराउँदैन हैन, राम्रोसँग केही चिजै गराउँदैन भने त्यहाँनिर नराम्रो त भइ नै हाल्छ। अब हल्का फुल्का बोटलनेक भनेको जे मान्छ आउँछ हैन, अहिलेको जमानामा हल्का फुल्का बोटलनेक भनेको जुनसुकै सिस्टममा पनि हुन्छ। त्यो चिज लेखेर राख हैन, त्यहाँनिर जति अपग्रेड गर, जति ट्रबल सुट गर, त्यसको त्योभन्दा माथि त्यो अलिकति गाह्रै पर्छ हो क्या। र यहाँनिर अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब यो नराम्रो कुरा त हामीले गरि नै हाल्यौँ। अब राम्रो कुरा चाहिँ के हो भन्दाखेरि अब यही ट्रबल भनौँ न, अब बोटलनेक हुन्छ, यस्तै ट्रबलले गरेर चाहिँ नयाँ नयाँ सिस्टमहरूको के भन्छ इनोभेसनहरू हुन्छ, नयाँ नयाँ चिजहरू हुन्छ। जस्तै DDR4ले राम्रोसँग दिएन भनेर अहिले DDR5 आयो हैन। त्योभन्दा अगाडिको सिस्टमहरूको कुरा गर्ने नि पेन्टियम M4 थियो, त्यसपछि कोड2 आयो, त्यसपछि सेलेरोन आयो, त्यसपछि नाना थरीको चिजहरू आयो, i5 i7 i9 हैन, इभन हुँदा राइजनले पनि अब आफ्नो नयाँ नयाँ प्रोसेसरहरू बनायो हैन, GPUहरू बनायो। यस्तै गरी अब यो चिजहरू चाहिँ भइरहेको छ हैन, मिन्स भइरहेको छ। अब सामान्य बोटलनेक हो भने त्यस्तो विधि खासै त्यस्तो विधि डराउनु पर्दैन हैन। अब आफूले जुन सिस्टम बनाएको छ त्यो सिस्टममा चाहिँ अब हुन्छ नि 90-100% त कुनै पनि सिस्टमले दिँदैन, त्यो चिज लेखेर राख्नुपर्छ हैन। मेन कुरा भनेको अब 90 त्यो अब जस्तो कि अब त्यसको रेसियो हुन्छ। अब जस्तो कि 50% पनि राम्रोसँग दिए छैन हैन, अब केही छैन भने चाहिँ अब अलिकति त्यहाँनिर सोच्नु पर्ने हुन्छ हो कि। जस्तो कि अब भनौँ न अब एउटा गेमिङ सेटअपको बनाएको छ, त्यसले चाहिँ अब भनौँ न अब अराउन्ड 200 FPS सम्म मजाले दिन्छ भनेर बनाएछ, लास्टमा 100 FPS पनि बलतल्ले निकालिरहेछ एकदमै गाह्रो गरिकन भन्छ चाहिँ त्यहाँनिर चाहिँ अलिकति प्रब्लम छ भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्छ। सो त्यो भएर अब यहाँनिर अलिकति ट्याकल गर्ने कुरामा चाहिँ म के थपिदिन्छु भन्दाखेरि कसैले चाहिँ आफैले बिल्ड गरेछ भने चाहिँ त्यहाँनिर अब आफूलाई थाहा छ, सबै चिज थाहा भयो भने यसो अरूसँग चाहिँ हल्का फुल्का सल्लाह चाहिँ लिँदाखेरि राम्रो। आफूलाई भन्दा अलिकति जान्ने बुझ्ने छ जस्तो लाग्छ कोही हैन, अथवा कोही त्यस्तो छ भने चाहिँ गर्दाखेरि नि हुन्छ। मेन कुरा भनेको चाहिँ मदरबोर्ड, पावर सप्लाई हैन, ऱ्याम, CPU, GPU जुनसुकै चिजले पनि बोटलनेक गर्न सक्छ। सो त्यो भएको कारणले चाहिँ ब्यालेन्स सिस्टम चाहिँ कसरी बनाउने, अब ब्यालेन्स सिस्टम बनाउँदै पनि बोटलनेक त हुन्छ, तर पनि अब कम बोटलनेक कसरी गराउने भन्दाखेरि चाहिँ ब्यालेन्स सिस्टम चाहिँ एउटा बनाउनु पर्ने हुन्छ। जस्तो कि अब i3 लाई लगेर RTX 30 सिरिजको GPU हाल्दियो भने त सक्यो हैन,
सक्यो नि। अब कहाँ त्यसले बोटलनेक गरिहाल्छ नि। त्यस्तै गरी अब जस्तो कि अब एउटा ब्यालेन्स्ड को लागि अब भनौँ न, अब जस्तो कि i5मा गएर अब टक्क लाएर 30 सिरिजको ठिक्क खालेको होइन 3080 Ti जस्तो जिपियु लगायो भने पो अलिकति ब्यालेन्समा आउँछ त। मिन्स अब त्यो पनि जेनेरेसन वाइज हुन्छ। अब जस्तो कि i5 पनि i5 त i5 अब 4th जेनको i5 पऱ्यो भने त खतम भयो होइन। मिन्स त्यस्तै हुन्छ क्या। अब जस्तो कि अब त्यसले त i3 भन्दा नि कम पर्फर्मेन्स निकाल्छ। जस्तो कि अब i5 पनि लिँदाखेरि अब आफूले कुन लिनलाई छ होइन। अब 10 जेन लिएछ भने अब त्यो अनुसारले 2060मा जाने हो कि त्यस्तै गरी 2080मा जाने 3080मा जाने हो होइन। त्यही अनुसारले आफूले हल्का फुल्का विचार गर्नुपर्छ। सो बोटलनेक भनेको चाहिँ खासमा चाहिँ अब त्यही हो क्या। जस्तो कि कुनै पनि सिस्टमको चाहिँ एउटा हुन्छ नि चिज चाहिँ के भन्ने अब नर्मल्ली भन्दाखेरि चाहिँ कुनै पनि कम्पोनेन्टले गर्दाखेरि चाहिँ अरू कम्पोनेन्टहरूको चाहिँ उ गरिदिन्छ क्या। त्यसले पर्फर्मेन्समा चाहिँ ह्रास ल्याइदिन्छ हो कि। त्यो चाहिँ यति कुरा जान्यो भने चाहिँ यहाँनिर हो कि बोटलनेक सम्बन्धी कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ आफैले पनि बुझ्न सकिन्छ। सो अब जे कुराहरू छुटाएको छ जस्तो लाग्छ होइन त्यो भने चाहिँ कमेन्ट गर गाइज। भिडियो राम्रो लाग्छ भने लाइक गर, सेयर गर, सब्सक्राइब गर होइन। र त्यही हो आजको लागि यति नै। र सी यु इन नेक्स्ट भिडियो। र बाइ आजको लागि यति नै। सो अब हेर्दै जाउँ अब कस्तो रेस्पोन्स आउँछ त्यही अनुसारले अर्को भिडियो पनि हामी बिस्तारै हाल्दै जान्छौँ। यदि राम्रो रेस्पोन्स आयो भने राम्रोसँग भिडियो हाल्छौँ होइन। मिन्स अर्को भिडियोहरू तगडासँग आउँछ। अब राम्रो रेस्पोन्स आएन भने अब त्यही हो बिस्तारै आउँछ, मन लागेर आउँछ। मिन्स त्यो आजको लागि यति नै गाइज। सी यु, ह्याभ अ गुड नाइट।